कोशी प्रदेश नेपालको नयाँ संविधान लागू भएपछि राज्य विभाजन गरी बनेका सात प्रदेशहरू मध्ये एक हो। यो नेपालको सबैभन्दा पूर्वी भागमा अवस्थित रहेको प्रदेश हो। यस प्रदेशको पूर्वमा भारतको पश्चिम बङ्गाल, यहाँ हेर्न सक्नुहुन्छ, पूर्वमा चाहिँ भारतको पश्चिम बङ्गाल, उत्तर पूर्वमा भारतको सिक्किम प्रान्त, दक्षिण पूर्व तथा दक्षिणमा चाहिँ भारतको बिहार प्रान्त, दक्षिण पश्चिममा नेपालको मध्य प्रदेश, उत्तर पश्चिम तथा पश्चिममा चाहिँ बागमती प्रदेश र उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। कोशी प्रदेशले चाहिँ बागमती प्रदेशको तीनवटा जिल्ला दोलखा, रामेछाप र सिन्धुली तथा मध्य प्रदेशको तीनवटा जिल्ला सप्तरी, सिराहा र धनुषा गरी चाहिँ कुल छवटा जिल्लासँग आफ्नो सिमाना साझा गरेको छ। प्रदेश नम्बर एकको नाम कोशी प्रदेश कहिले घोषणा भयो? उत्तर रहेको छ विक्रम सम्वत 2079 फागुन 17 गते। अर्को प्रश्न, कोशी प्रदेशको स्थायी राजधानी विराटनगर कहिले कायम गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2076 वैशाख 23 गते। कोशी प्रदेशसँग सम्बन्धित अर्को प्रश्न, कोशी प्रदेशका लागि कतिवटा भाषालाई प्रादेशिक भाषाको रूपमा सिफारिस गरिएको छ? उत्तर रहेको छ दुईवटा, मैथली र लिम्बू। विक्रम सम्वत 2078 भाद्र 21 गते चाहिँ यी दुईवटा भाषालाई कोशी प्रदेशका लागि चाहिँ प्रादेशिक भाषाको रूपमा सिफारिस गरिएको थियो। कोशी प्रदेशको फैलावट 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 28 डिग्री 2 मिनट उत्तरी अक्षांशसम्म र 86 डिग्री 1 मिनट पूर्वी देशान्तरदेखि 28 डिग्री 22 मिनट पूर्वी देशान्तरसम्म रहेको छ। यस प्रदेशको सबैभन्दा होचो भाग चाहिँ झापाको केचना कवल हो र सबैभन्दा उच्च भाग चाहिँ सोलुखुम्बु जिल्लाको सर्वोच्च शिखर सगरमाथा। यस प्रदेशको क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ, जसमध्ये भित्री मधेस क्षेत्रले चाहिँ 7.96%, तराई क्षेत्रले 18.21%, पहाडी क्षेत्रले 33.53% र हिमाली क्षेत्रले चाहिँ 40.29% ओगटेको छ। कोशी प्रदेशका वर्तमान मुख्यमन्त्री को हुन्? उत्तर रहेको छ हिक्मत कुमार कार्की। उनी वर्तमान तथा चौथो मुख्यमन्त्री हुन्। पहिलो चाहिँ शेरधन राई, दोस्रो भीम प्रसाद आचार्य र तेस्रो मुख्यमन्त्री भई राजेन्द्र राईले कार्यभार सम्हालेका थिए। कोशी प्रदेशको वर्तमान सभामुख चाहिँ बाबुराम गौतम, उपसभामुख सृजना दनुवार र प्रदेश प्रमुख परशुराम खापुङ। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ मोरङ। मोरङको जनसङ्ख्या 11,47,186 रहेको छ र कोशी प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला तेह्रथुम हो। क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ ताप्लेजुङ। कुल 3,646 वर्ग किलोमिटर सहित ताप्लेजुङ सबैभन्दा ठुलो जिल्ला हो र तेह्रथुम चाहिँ सबैभन्दा सानो। कोशी प्रदेशमा एउटा मात्र नगरपालिका भएको जिल्ला कतिवटा छन्? उत्तर रहेको छ चारवटा, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर र सोलुखुम्बु। र नेपालमा चाहिँ जम्मा 8 जिल्ला त्यस्ता छन् जसमा एउटा मात्र नगरपालिका रहेको छ। अर्को प्रश्न, क्षेत्रफलको आधारमा कोशी प्रदेश नेपालको कतिको ठुलो प्रदेश हो? सो कोशी प्रदेश चाहिँ नेपालको दोस्रो ठुलो प्रदेश हो। यहाँ हेर्न सक्नुहुन्छ 25,905 वर्ग किलोमिटर क्षेत्रफलसहित कोशी प्रदेश दोस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा चाहिँ कर्णाली चाहिँ नेपालको सबैभन्दा ठुलो प्रदेश हो क्षेत्रफलको आधारमा, र सबैभन्दा सानो चाहिँ मध्य प्रदेश हो। यसलाई चाहिँ केकेएल जिबिएसएम भनेर सम्झिन सक्नुहुन्छ। त्यस्तै जनसङ्ख्याको आधारमा चाहिँ कोशी प्रदेश नेपालको चौथो ठुलो प्रदेश हो। पहिलो स्थानमा मध्य प्रदेश रहेको छ र अन्तिम स्थानमा चाहिँ कर्णाली प्रदेश। नेपालमा सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कोशी प्रदेश हो। यस प्रदेशमा जम्मा कतिवटा गाउँपालिकाहरू छन्? सो कोशी प्रदेशमा जम्मा 88 गाउँपालिकाहरू छन् र कोशी प्रदेश चाहिँ सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश हो। त्यसै नगरपालिका चाहिँ 46, उपमहानगरपालिका 2 र नगरपालिका 1 गरी कुल 137 स्थानीय तह चाहिँ कोशी प्रदेशमा रहेका छन्। 2068 सालको जनगणना अनुसार कोशी प्रदेशका मुख्य धर्महरू, सो यस प्रदेशमा
हिन्दू धर्म मान्नेहरू चाहिँ सबैभन्दा धेरै छन् 67%। त्यसपछि किरात धर्म मान्ने 17%, बौद्ध धर्म मान्ने 9.2%, इस्लाम 3.6, इसाई 1.7, प्रकृति 1.3 र 0.3% अन्य धर्म मान्नेहरू चाहिँ यस प्रदेशमा रहेका छन्। कोशी प्रदेशका प्रमुख भाषाहरू, सो यस प्रदेशमा सबैभन्दा धेरै नेपाली भाषीहरू छन्, 42.7%, मैथली 11.2%, लिम्बू 7.3%, थारू 3.9% र बान्तवा चाहिँ 2.9% रहेका छन्। कोशी प्रदेशका प्रमुख जातिहरू, सो क्षेत्रीको चाहिँ यहाँ बोल्यता रहेको पाइन्छ सबैभन्दा धेरै 14.8%, ब्राह्मण चाहिँ 12.1%, राई 11.3%, लिम्बू 8%, तामाङ 4.7%, मगर चाहिँ 4.2%, थारू 4.1%, नेवार 3.7% र मुसलमान चाहिँ 3.6% रहेका छन्। कोशी प्रदेशमा रहेका निर्वाचन क्षेत्रहरू, सो यस प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 28 वटा, प्रदेश सभा निर्वाचन क्षेत्र 56 वटा छन्। कोशी प्रदेशमा सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला मोरङ हो। यस जिल्लामा चाहिँ 6 वटा निर्वाचन क्षेत्र रहेको छ। त्यस्तै सबैभन्दा कम निर्वाचन क्षेत्र भएको अर्थात् 1 वटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको सङ्ख्या चाहिँ 9 रहेको छ। ती जिल्लाहरू यहाँ हेर्न सक्नुहुन्छ, ओखलढुङ्गा, सुलुखुम्बु, खोटाङ, भोजपुर, शङ्करसभा, ताप्लेजुङ, धनकुटा, तेह्रथुम र पाँच थर। कोशी प्रदेशको संसद चाहिँ 93 सदस्यको रहेको छ। कोशी प्रदेशमा जम्मा 137 वटा स्थानीय तहहरू छन् र यो प्रदेश सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश पनि हो। वाडा सङ्ख्या चाहिँ 1157। यस प्रदेशमा एउटा महानगरपालिका विराटनगर, 2 वटा उपमहानगरपालिका धरान र इटहरी र 46 वटा नगरपालिका गरी कुल 49 वटा नगरपालिकाहरू छन् र यो प्रदेश चाहिँ सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश हो। यसमा चाहिँ जम्मा 88 वटा गाउँपालिकाहरू छन्। आर्थिक सर्वेक्षण 2078-79 कोशी प्रदेशको अवस्था, कुल ग्रास उत्पादनमा योगदान 15.7%, आर्थिक वृद्धि दर 5.41%, प्रति व्यक्ति आय कुल ग्रास उत्पादनमा $1,267, कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान 33.1%, सेवा क्षेत्रको योगदान 49.1% र उद्योग क्षेत्रको योगदान 17.5%, कृषि क्षेत्रको उत्पादनमा योगदान 21.8%, जुन 7 वटै प्रदेशमध्ये सबैभन्दा धेरै हो र उत्पादनमूलक उद्योगको उत्पादनमा योगदान 21.8%, यो पनि 21.8। यस प्रदेशमा वाणिज्य बैङ्क 752 वटा, विकास बैङ्क 188 वटा, वित्त कम्पनी 31 वटा, लघु वित्त कम्पनी 857 वटा, जीवन बिमा 376 वटा र निर्जीवन बिमा कम्पनी चाहिँ 165 वटा रहेका छन्। कोशी प्रदेशको प्रथम आर्थिक योजनाका प्रमुख लक्ष्यहरू, आर्थिक वृद्धि दर 9.7% हासिल गर्ने लक्ष्य रहेको छ आर्थिक वर्ष 2080-81 वा यो योजनाको अन्त्यसम्ममा। कुल ग्रास उत्पादन 80,356 करोड हासिल गर्ने लक्ष्य रहेको छ। मुद्रास्फीति 6%, कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर चाहिँ 5.6%, उद्योग क्षेत्रको वार्षिक औसत वृद्धि दर 14.2%, सेवा क्षेत्रको वार्षिक औसत वृद्धि दर 10.2%, गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको चाहिँ 11%मा झार्ने लक्ष्य रहेको छ। बहुआयामिक गरिबीको जनसङ्ख्या 14%मा झार्ने लक्ष्य रहेको छ। प्रति व्यक्ति आय $1,620 पुर्याउने लक्ष्य रहेको छ। जन्मदाको अपेक्षित आयु 73.1 वर्ष पुर्याउने लक्ष्य रहेको छ। बाल मृत्यु दर प्रति हजारमा यो चाहिँ 22मा झार्ने लक्ष्य रहेको छ। खानेपानी सुविधा पुगेको जनसङ्ख्या यो चाहिँ 99% पुर्याउने लक्ष्य रहेको छ। विद्युत सेवा पुगेको जनसङ्ख्या यो 99.5% पुर्याउने लक्ष्य रहेको छ। शिक्षित क्षेत्र चाहिँ 80% पुर्याउने लक्ष्य रहेको छ। इन्टरनेटको सेवा पहुँच भएको घर परिवार चाहिँ यो 85% पुर्याउने लक्ष्य रहेको छ।
कोशी प्रदेशका सम्पूर्ण जिल्लाहरूको बारेमा परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण हुने जानकारीहरूको बारेमा चाहिँ अब छलफल गर्नेछौँ। त्यस अन्तर्गत पहिलो जिल्ला रहेको छ ताप्लेजुङ। सो यस जिल्लामा चाहिँ नेपालको दोस्रो तथा विश्वको तेस्रो अग्ला शिखर कञ्चनजङ्घा चाहिँ यसै जिल्ला अन्तर्गत पर्दछ। यो जिल्ला चाहिँ भारत र चीन दुवैलाई छुने पूर्वी जिल्ला हो। नेपालमा चाहिँ दुईवटा त्यस्ता जिल्ला छन् जसले नेपाल र चीन दुवैलाई छुन्छ। एउटा चाहिँ ताप्लेजुङ र अर्को दार्चुला। ताप्लेजुङ चाहिँ पूर्वमा रहेको छ र दार्चुला पश्चिममा। नेपालको तेस्रो तथा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला हो ताप्लेजुङ। नेपालको सबैभन्दा पूर्वी नाका भएको जिल्ला। नेपालको सबैभन्दा पूर्वी नाका चाहिँ ओलाङचुङ्गोला हो र यो चाहिँ यसै जिल्ला अन्तर्गत पर्दछ। नेपालमा सबैभन्दा बढी हिमताल भएको जिल्ला पनि ताप्लेजुङ नै हो। यस प्रदेशमा रहेका केही धार्मिक सांस्कृतिक पर्यटकीय महत्त्वका स्थलहरू, सो यहाँ चाहिँ पाथिभारा, इलाम डाँडा झर्ना, टिपताला झर्ना, फुङफुङ झर्ना, जलजले पोखरी, सिजमेताल, सोदो पोखरी, तिङबुङ पोखरी लगायतका चाहिँ महत्त्व पर्यटकीय महत्त्वका स्थलहरू चाहिँ यस जिल्लामा रहेका छन्। फुङफुङ झर्ना चाहिँ नुवाकोट जिल्लामा पनि पर्दछ र यो चाहिँ यस जिल्लामा पनि रहेको छ। पाँच थर जिल्लाको सदरमुकाम फिदिम हो। यसै जिल्लाबाट राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात भएको थियो। पाँच थर जिल्लाका चाहिँ महत्त्वपूर्ण स्थलहरू, सो यस जिल्लामा चाहिँ सिंहदेवी मन्दिर जसलाई थाक्लेम मन्दिर पनि भनिन्छ, विक्रम सम्बत 1954 सालमा निर्माण गरिएको। चाङथापुगढी किराँतहरूको प्रसिद्ध लुब्रे कुटी मन्दिर, महागुरु फागुनन्दको मन्दिर, जोरसालगढी छाला सुकुवा डाँडा हिलिहाङ दरबार क्षेत्र, साधुटार गुरु फागुनन्द सर्किट, जोर पोखरी, सुके पोखरी, पौवा भन्ज्याङ, सुसङ सप्पु झर्ना लगायतका चाहिँ धार्मिक सांस्कृतिक तथा पर्यटकीय महत्त्वका चाहिँ स्थलहरू यस जिल्लामा रहेका छन्। इलाम जिल्लालाई चिया खेतीको लागि निकै प्रसिद्ध जिल्लाको रूपमा मानिन्छ। चिया खेतीको सुरुवात यसै जिल्लाबाट विक्रम सम्बत 1920 सालमा भएको थियो। यस जिल्लालाई पहाड किरानी तथा नगदे बालीको खानी भनेर समेत चिनिन्छ। यसै जिल्लामा चुलाचुली काण्ड घटेको थियो। इलाम जिल्लामा रहेका धार्मिक सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू, माईस्थान, सिद्धिथुम्का, गजुरमुखी देवी, लेप्चा सङ्ग्रहालय, श्री अन्तु डाँडा जसलाई दिपेन्द्र शिखर पनि भनिन्छ, कन्यम, सन्दकपुर, माई पोखरी। माई पोखरी चाहिँ सन् 2008 सालदेखि रामसार क्षेत्रमा सूचीकृत भएको छ। तोड्के झर्ना लगायतका क्षेत्रहरू चाहिँ लगायतका पर्यटकीय स्थलहरू यस जिल्लामा रहेका छन्। झापा जिल्लाको सदरमुकाम चन्द्रगढी हो, जुन चाहिँ मेची नदीको किनारमा अवस्थित छ। कोशी प्रदेशको सबैभन्दा उचो स्थान केचना कवल चाहिँ यसै जिल्ला अन्तर्गत पर्दछ। यसै जिल्लामा सुखानी हत्याकाण्ड घटेको थियो। झापा जिल्लामा रहेका धार्मिक सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू, सतासी धाम, माई मेला, अर्जुनधारा, किचक बध कुण्ड, चिलागढ दह, विराट पोखरी, कन्काई धाम कोटी होम, समयगढ लगायतका स्थलहरू चाहिँ यस जिल्लामा रहेका छन्। सङ्खुवासभा जिल्लाको सदरमुकाम खादबारी पहाडी क्षेत्रको सबैभन्दा उचो सदरमुकाम हो। यो जिल्ला भारतको नक्सासँग मिल्दो जुल्दो आकृति भएको जिल्ला हो। यहाँ हेर्न सक्नुहुन्छ सङ्खुवासभा जिल्लाको नक्सा। काशीको लुम्लेपछि सबैभन्दा बढी पानी पर्ने ठाउँ चाहिँ यसै जिल्ला अन्तर्गत पर्दछ। सङ्खुवासभामा रहेका धार्मिक सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू, मनोकामना तुम्लिङटार मन्दिर, बानेश्वर महादेव, खेमपालुङ धाम, शिवधारा, जौबारी महादेव गुफा, हुमुङ माई मन्दिर, ताङबेला खोलाको झर्ना, मत्स्य पोखरी, सिद्ध पोखरी, सभा पोखरी लगायतका स्थलहरू चाहिँ जिल्लामा रहेका छन्। तेह्रथुम जिल्ला कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला हो। यसको क्षेत्रफल 679 वर्ग किलोमिटर रहेको छ। यस जिल्लामा रहेका धार्मिक सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू, टिएमजे क्षेत्र, तिनजुरे, मिल्के, जलजले क्षेत्र, तेह्रथुमको तिनजुरे, सङ्खुवासभाको जलजले र ताप्लेजुङको मिल्के क्षेत्र मिलेर बनेको टिएमजे संरक्षित क्षेत्रलाई चाहिँ गुराँसको राजधानी भनेर चिनिन्छ। नेपालमा पाइने 32 प्रजातिका गुराँसमध्ये चाहिँ यस क्षेत्रमा 28 प्रजातिका गुराँस पाइन्छन्। त्यस्तै सिंहवाहिनी मन्दिर, शिवालय मन्दिर,
संक्रान्ति बजार भगवती मन्दिर, चिचिलिङ पोखरी, मार्गा पोखरी, हात्रुङ झरना, मौजा गुफा, टुङ्ना गुफा लगायतका चाहिँ स्थलहरू यस जिल्लामा रहेका छन्। धनकुटा जिल्ला देव शमशेरलाई खेदिएको जिल्ला हो। यसै जिल्लामा छिन्ताङ काण्ड घटेको थियो। सुन्तला र एभोकाडो खेतीको लागि चाहिँ यो जिल्ला निकै प्रसिद्ध मानिन्छ। धनकुटामा रहेका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू, पूर्वको मनकामना भनेर चिनिने जालपा देवी मन्दिर, निशान भगवती मन्दिर, शिव पाञ्चायन, मधुगङ्गा महादेव स्थान, मार्गाथान, नागेश्वर महादेव मन्दिर, ध्वजे डाँडा, पञ्चकन्या शहीद स्मृति पार्क, भेडेटार, राजा रानी ताल, नमस्ते झरना लगायतका स्थलहरू चाहिँ जिल्लामा रहेका छन्। मुरङ जिल्लाको सदरमुकाम विराटनगर हो, जुन चाहिँ बक्राहा नदीको किनारमा अवस्थित छ। नेपालको फोकल्यान्ड टापु भनेर चिनिने ठाउँ सुन्दर हरैचा यसै जिल्ला अन्तर्गत पर्दछ। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल चाहिँ यसै जिल्लामा निर्माण गरिएको थियो, विक्रम सम्वत 1993। विक्रम सम्वत 2003 सालमा यसै जिल्लाबाट मजदुर आन्दोलनको सुरुवात भएको थियो। झोडा काण्ड घटेको जिल्ला पनि मोरङ नै हो। मोरङ जिल्लामा रहेका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू, विराट राजाको दरबार, विराट काली मन्दिर, राजा धनपाल थान, मन्त पोखरी, चुली पोखरी, महाराजा सुनवर्षी पोखरी, राजा रानी पोखरी, हसेनी सिमसार, बेतना सिमसार क्षेत्र, बेतेनी ताल लगायतका स्थलहरू चाहिँ यस जिल्लामा रहेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिचान सगरमाथा हिमाल यसै जिल्लामा पर्दछ। यस जिल्लालाई पर्यटकहरूको साङ्ग्रिला भनेर पनि चिनिन्छ। नेपाल र कोशी प्रदेशको मात्र नभई विश्वकै सबैभन्दा अग्लो स्थान, सबैभन्दा अग्लो भाग सगरमाथा हिमाल चाहिँ यसै जिल्ला अन्तर्गत पर्दछ। 8000 मिटरभन्दा अग्ला 3 वटा हिमाल भएको यो एकमात्र जिल्ला हो। तेन्जिङ नोर्गे शेर्पा सगरमाथाको आरोहण गर्ने पहिलो व्यक्ति, सगरमाथाको आरोहण गर्ने पहिलो नेपाली महिला पासाङ ल्यामु शेर्पा, कृत्रिम खुट्टाले चाहिँ सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति नुवाङ शेर्पा जस्ता कृतिमानी आरोहीहरूको चाहिँ जन्मभूमि पनि यही जिल्ला हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू यसै जिल्लामा पर्दछ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल स्याङ्बोचे, सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला, सबैभन्दा धेरै गुम्बा भएको जिल्ला, सगरमाथाको प्रवेशद्वार भनेर चिनिने नाम्चे बजार पनि यसै जिल्ला अन्तर्गत पर्दछ। किराँतकालीन समयमा भोजपुर जिल्लालाई खिका माक्सा भनेर चिनिन्थ्यो। यसै जिल्लाबाट रुद्राक्षको व्यावसायिक खेतीको सुरुवात भएको हो। खुकुरीको लागि चाहिँ यो जिल्ला निकै प्रसिद्ध रहेको छ। विक्रम सम्वत 1932 सालमा भोजपुरको दिङ्लामा संस्कृति पाठशालाको स्थापना गर्ने बाल ब्रह्मचारी षडानन्दको जन्म चाहिँ यसै जिल्लामा भएको थियो। खुला दिशामुक्त घोषित हुने अन्तिम जिल्ला चाहिँ भोजपुर जिल्ला नै हो। यस जिल्लामा रहेका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू, सिद्धकाली मन्दिर, घोडेटार, मुन्दुम ट्रेल, साल्पा पोखरी, काल पोखरी, बराही पोखरी, हान्स पोखरी, तिन छाङ्गा झरना, भुलबुले ताल, याङ्बा खोलाको झरना लगायतका चाहिँ स्थलहरू यस जिल्लामा रहेका छन्। सुनसरी जिल्लाको सदरमुकाम इनरुवा हो। यस जिल्लाको नामाकरण भरौल गाविस क्षेत्रको चारकोसी झाँडीबाट उत्पत्ति भएको सुनसरी नदीको नामबाट भएको हो। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग चाहिँ इटहरी हो र यो चाहिँ यसै जिल्ला अन्तर्गत पर्दछ। सुनसरी जिल्लामा रहेका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू शिवजट्टा, विष्णु पादुका, चतराधाम, रामधुनी, पिण्डेश्वर, बुढासुबा, दन्तकाली, सप्तकोशी र कोकान खोलाको सङ्गम स्थलमा चाहिँ अवस्थित रहेको प्रसिद्ध धार्मिक स्थल बारा क्षेत्र चाहिँ यसै जिल्ला अन्तर्गत पर्दछ। कोशी टप्पु, चिन्दीताल, बर्जुताल यो चाहिँ निकै प्रसिद्ध छ। एभरेस्ट विज्ञान केन्द्र र ताल तलय लगायतका चाहिँ धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू यस जिल्लामा रहेका छन्। ओखलढुङ्गा जिल्लालाई स्थलमार्ग भएर विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथाको आधार शिविर पुग्ने प्रवेशद्वारको रूपमा मानिन्छ। यस जिल्लाका सिमाना तिनतिरबाट चाहिँ नदीले छुट्याएको छ। पूर्वमा दुधकोशी र पश्चिममा लिखु नदी। यो जिल्ला युग कवि सिद्धिचरण श्रेष्ठ र नेपालको राष्ट्रिय गानका रचयिता व्याकुल माइलाको जन्मभूमि पनि हो। यो जिल्लालाई राडी पाखाका लागि निकै प्रसिद्ध मानिन्छ।
खलडुङ्गा जिल्लामा रहेका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू चम्पादेवी मन्दिर, कुन्तादेवी मन्दिर, सिसङ्खुगढी, छरछरे झरना महादेव, जहाँ चाहिँ तातो पानी बग्छ र माघे सङ्क्रान्तिको दिन भव्य मेला लाग्छ। थोले दम्बा डाँडा, रुम्जाटार, माने भन्ज्याङ, ओकली झरना, राते माटे झरना, चिर्खुवा खोला झरना लगायतका चाहिँ धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू चाहिँ यस जिल्लामा रहेका छन्। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल हो। पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेव स्थान यसै जिल्ला अन्तर्गत पर्दछ। ट्याम्के डाँडा, मजुवागढी, सहदेवगढी, बारा पोखरी, छिता पोखरी, इन्द्रणी पोखरी, घिप्लुङ झरना, रुवालुङ झरना, झाँक्री गुफा, हलेसी गुफा, भुलभुले दुधकुण्ड लगायतका धार्मिक तथा पर्यटकीय महत्त्वका स्थलहरू चाहिँ यस जिल्लामा रहेका छन्। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट हो, जुन त्रियुगा नदीको किनारमा अवस्थित छ। भित्री मधेस क्षेत्रमा पर्ने यो चाहिँ कोशी प्रदेशको एकमात्र जिल्ला हो। यसले 9 जिल्लासँग सिमाना साझा गरेको छ, जुन नेपालको धेरै जिल्लासँग सिमाना जोडिएको जिल्लाको दोस्रो स्थानमा पर्दछ। पहिलो स्थानमा चाहिँ सिन्धुली रहेको छ। सिन्धुलीले चाहिँ कुल 10 जिल्लासँग सिमाना साझा गरेको छ र दोस्रो स्थानमा चाहिँ उदयपुर रहेको छ। यसले 9 जिल्लासँग सिमाना साझा गरेको छ। यस जिल्लामा रहेका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका स्थलहरू रौता भगवती, चौदण्डी शिवालय, उदयपुर गढी दरबार, अर्जुन डहर, रौता पोखरी, ताप्ली पोखरी, बेलदोभान झरना, ओडारी खोलाको झरना लगायतका चाहिँ लगायतका पर्यटकीय महत्त्वका स्थलहरू चाहिँ यस जिल्लामा रहेका छन्। सगरमाथा राष्ट्रिय निकुञ्ज, यसको स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 1148 वर्ग किलोमिटर छ। यो निकुञ्ज सोलुखुम्बु जिल्लाको उत्तरी भागमा अवस्थित छ, जसले सगरमाथा, लोत्से, नुप्से, चोयु, आमादवलम हिमालहरू तथा यस वरिपरिका क्षेत्र ओगटेको छ। यस निकुञ्जभित्रको गोक्यो र सम्बद्ध तालहरूलाई सन् 2007 रामसार सूचीमा समावेश गरिएको छ। सन् 1979 यस राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ र यो चाहिँ विश्वको सर्वाधिक उचाइमा रहेको निकुञ्ज हो। मकालु वरुण राष्ट्रिय निकुञ्ज, यसको स्थापना 2049 सालमा भएको थियो। क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। सोलुखुम्बु र सङ्खुवासभा जिल्लामा चाहिँ यो राष्ट्रिय निकुञ्ज फैलिएको छ। यस निकुञ्जभित्र नेपालको चौथो तथा विश्वको पाँचौँ अग्लो हिमाल मकालु हिमाल, चामलाङ हिमाल, वरुण तसे हिमाल, मिरा पिक लगायतका हिमालहरू रहेका छन्। सेनाको बसोबास भएको यो एकमात्र राष्ट्रिय निकुञ्ज हो। नेपालको एकमात्र आरक्ष्य कोशी टप्पु वन्यजन्तु आरक्ष्य, यसको स्थापना चाहिँ विक्रम सम्वत 2035 सालमा भएको हो। क्षेत्रफल चाहिँ 175 वर्ग किलोमिटर रहेको छ। 175 वर्ग किलोमिटर सुनसरी, सप्तरी र उदयपुर जिल्लामा चाहिँ यो फैलिएको छ। सप्तकोशी नदीले बनाएको टापुमा चाहिँ यो आरक्ष्य अवस्थित छ। यसको मुख्य उद्देश्य चाहिँ नेपालमा अति दुर्लभ मानिएको अर्नाको संरक्षण गरी अर्नाको सङ्ख्या वृद्धि गराउनु हो। सन् 1987 चाहिँ यो आरक्ष्य रामसार सूचीमा समावेश छ र यसलाई नेपालको श्रीलङ्का भनेर समेत चिनिन्छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र, यसको स्थापना 2054 सालमा भएको थियो। क्षेत्रफल 2035 वर्ग किलोमिटर रहेको छ र यो चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। प्रदेश नम्बर 1 रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरू सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु र चोयु, यहाँ चाहिँ उचाइ हेर्न सक्नुहुन्छ। सगरमाथा चाहिँ सोलुखुम्बुमा, कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामा, लोत्से सोलुखुम्बु, मकालु सङ्खुवासभा र चोयु चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ। सगरमाथा चाहिँ विश्वकै सबैभन्दा सर्वोच्च शिखर हो, सबैभन्दा अग्लो हिमाल। कञ्चनजङ्घा नेपालको दोस्रो, विश्वको तेस्रो। लोत्से नेपालको तेस्रो, विश्वको चौथो। मकालु चाहिँ नेपालको चौथो, विश्वको पाँचौँ र चोयु नेपालको पाँचौँ, विश्वको छैठौँ हिमाल रहेको छ। उचाइको हिसाबले सम्झिने तरिका चाहिँ यसलाई सागरको कलम चोर्दे भनेर सम्झिन सक्नुहुन्छ, वा नर्मली नै यसलाई चाहिँ 2-3 पल्ट पढ्नुभयो भने याद हुन्छ।
सगरमाथा कञ्चनजङ्घा लोत्से मकालु र चोइ यो चाहिँ उचाइको आधारमा रहेको छ प्रदेश नम्बर एकका हिमाल। त्यस्तै पूर्वदेखि पश्चिमको क्रममा नि सोधिरहेको हुन्छ। सो पूर्वदेखि पश्चिमको चाहिँ क्रम यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पूर्वमा चाहिँ कञ्चनजङ्घा, त्यसपछि मकालु, त्यसपछि चाहिँ लोत्से, सगरमाथा र चोयु। कलम सचो कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा र चोयु। दिइएका मध्ये सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? अप्सनहरू कास्की, सल्यान, सर्लाही, पर्वतर। यो प्रश्न चाहिँ तपाईँहरूको लागि हो। यसको उत्तर के हुन्छ कृपया कमेन्ट गर्नुहोला। यहाँसम्म हेरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेको छ भने कृपया एउटा लाइक गरिदिनुहोला। केही सल्लाह सुझाव, केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू अवश्य पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।